नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानल एजुकेसन फर अल नेपालमा। म हुँ कमल। आज म फटाफट जीके श्रृङ्खला अन्तर्गत सेट 3 लिएर यहाँहरू समक्ष उपस्थित भएको छु। प्रश्नहरू धमाधम प्रस्तुत गर्नेछु। टप 100 क्वेसन्सहरू रहनेछन्। छोटो समयमा धेरै विषयवस्तुको ज्ञान प्राप्त गर्नका लागि यो भिडियो उपयोगी हुनेछ भन्ने विश्वास मैले लिएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यदि मन परेमा च्यानललाई सब्सक्राइब गरी भिडियोलाई लाइक सेयर र कमेन्ट गर्न सक्नुहुनेछ। अब भने ढिला नगरिकन प्रवेश गरौँ प्रश्नहरूतर्फ नै। पहिलो प्रश्न, दाइको भाउजू भए जस्तै वीर शब्दको स्त्रीलिङ्ग के हुन्छ? वीरङ्गाना। प्रसिद्ध पुस्तक लङ वाक टु फ्रिडमका लेखक को हुन्? नेल्सन मण्डेला। गण्डकी प्रदेशको नामाकरण कहिले गरियो? 2075 असार 22। सिङ्गरताल भनेर कुन ताललाई चिनिन्छ? कजिनसारा मनाङ। नेपालमा पहिलो पटक वेदर राडरको स्थापना कहाँ गरिएको हो? सुर्खेत। युरोपेली न्यायालयका न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? 6 वर्ष। नेपालमा कति प्रजातिका चरा संरक्षितको सूचीमा रहेका छन्? 9 प्रजाति। पृथ्वी प्रज्ञा पुरस्कार कसले प्रदान गर्दछ? नेपाल प्रज्ञा प्रतिष्ठान। पहिलो पटक भिडियो कन्फरेन्स मार्फत मन्त्री परिषदको बैठक कहिले बस्यो? 76 भाद्र 9। पुरातात्विक सङ्ग्रहालय कहाँ रहेको छ? कपिलवस्तु। कर्णाली प्रदेशको क्षेत्रफल कति रहेको छ? 30,211 वर्ग किलोमिटर। नेपालमा कति प्रजातिका माछा पाइन्छन्? 185 प्रजाति। राष्ट्रिय वाणिज्य बैङ्कको पहिलो महिला कार्यकारी अधिकृत को हुन्? शिवादेवी काफ्ले। वन्यजन्तु अस्पताल कहाँ रहेको छ? सौराहा चितवन। पुतली बाजे भनेर कसलाई चिनिन्छ? कोलिन स्मिथ। एक फलफुल बोट रु 10 को नोट कार्यक्रम सञ्चालन गर्ने गाउँपालिका कुन हो? इच्छाकामना गाउँपालिका चितवन। राष्ट्रिय कृषि गणना कति वर्षको अन्तरालमा गरिन्छ? 10 वर्षको। अन्तर्राष्ट्रिय फौजदारी अदालतको सदस्यता त्याग गर्ने पहिलो राष्ट्र कुन हो? बुरुन्डी। राष्ट्रिय आविष्कार केन्द्र कसको नेतृत्वमा सञ्चालित छ? महावीर पुन। डेङ्गु रोग कुन लामखुट्टेको कारण लाग्दछ? एडिस इजिप्टाई जातको पोथी लामखुट्टेको कारण। युएनको मापदण्ड अनुसार एक प्रहरी बराबर कति नागरिक हुनुपर्छ? 333 जना। लोलुफेरा अभियान केसँग सम्बन्धित छ? पदयात्रा। सार्कमा सबैभन्दा बढी वन क्षेत्र भएको देश कुन हो? भुटान। हरिहरपुर गढी र सिन्धुली गढी जोड्ने पदमार्गलाई के नामाकरण गरिएको छ? एकीकरण पदमार्ग। गुरुङ सङ्ग्रहालय कहाँ रहेको छ? रसुवा। च्यातिएको पर्दा नाटकका लेखक को हुन्? गोविन्द बहादुर मल्ल गोठाले। नेपाल प्रज्ञालङ्कार कस्तो व्यक्तिलाई प्रदान गरिन्छ? नेपालको गौरव विश्वमा चिनाउने विदेशीलाई। त्रिरत्न अन्तर्गत के पर्दछन्? सुन, चाँदी र तामा। सबैभन्दा बढी उमेरमा सगरमाथा आरोहण गर्ने महिला को हुन्? तामाए वातनावे जापानकी 73 वर्षीय। नेपालमा कति प्रजातिका स्तनधारी वन्यजन्तु संरक्षितको सूचीमा छन्? 27 प्रजातिका। लोकसेवा आयोगका अध्यक्षको पदावधि कति वर्षको हुन्छ? 6 वर्ष। ग्याल्जेन पिकको उचाइ कति रहेको छ? 5535 मिटर।
डेथ जोन भन्नाले कति मिटरभन्दा माथिको उचाइलाई चिनिन्छ? 7500 मिटरभन्दा माथिको। विश्वकै दोस्रो ठुलो हिमाल माउन्ट केटु कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? काराकोरम। संसारमा सबैभन्दा बढी उत्पादन हुने फल कुन हो? स्याउ। नेपाल खाद्य संस्थानलाई कहिले खाद्य व्यवस्था तथा व्यापार कम्पनीमा परिणत गरियो? 76 साउन 28 गते। कजिन्सा ताल समुद्री सतहबाट कति मिटरको उचाइमा रहेको छ? 5002 मिटर। विश्वका कति देशको राष्ट्रिय जनावर बाघ रहेको छ? 5 देशका, भारत, बङ्गलादेश, भियतनाम, मलेसिया र दक्षिण कोरिया। बुद्ध धर्ममा बोधि वृक्षलाई के को प्रतीक मानिन्छ? सम्बोधिको। सम्बोधि भनेको बुद्धत्व प्राप्त गरेको घटना हो। स्वास्थ्य दिवस कहिले मनाइन्छ? फागुन 15 जुन 69 देखि सुरु भएको। विश्वमा सबैभन्दा पुरानो राजतन्त्र भएको देश कुन हो? जापान। सुनको लागि विश्वको चर्चित ठाउँ कुन हो? जोहान्सबर्ग। नेपालमै मृगौला प्रत्यारोपण गर्ने पहिलो व्यक्ति को हुन्? रतन श्रेष्ठ। सगरमाथा दिवस कहिलेदेखि मनाउन थालिएको हो? सन् 2008। नेपाल प्रहरीमा केन्द्रीय साइबर ब्युरोको स्थापना कहिले भयो? 76 वैशाख 29। चियामा सबैभन्दा बढी पाइने तत्त्व कुन हो? टेनिन 18%। नेपालकै अग्लो मन्दिर न्यातपोतको उचाइ कति रहेको छ? न्यातपोल 108 फिट। विश्वको कति प्रतिशत भूभाग सिमसार क्षेत्रले ओगटेको छ? 6.2% भूभाग। थामी सङ्ग्रहालय कहाँ रहेको छ? दोलखा। नेपालका प्रथम नायक को हुन्? शिवशङ्कर मानन्दर। अन्तर्राष्ट्रिय नारी दिवस की प्रणेता को हुन्? क्लारा जेटकिन। कुन जिल्लामा सबैभन्दा गुणस्तरीय यार्सा गुम्बा पाइन्छ? डोल्पा। आर्य समाजका प्रवर्तक को हुन्? दयानन्द सरस्वती। बर्ड फ्लू कुन भाइरसको कारण लाग्दछ? H5N1। क्षेत्रफलका आधारमा सबैभन्दा बढी वन क्षेत्र भएको देश कुन हो? सुरिनाम। सार्क महासचिवको पदावधि कति वर्षको हुन्छ? 3 वर्ष। नेपाल प्रज्ञालङ्कारको राशि कति रहेको छ? 3000 अमेरिकी डलर। नेपालमा हात्तीपोलो खेलको सुरुवात कहिलेबाट भएको? सन् 1982। नेपालमा मनसुन कहिले भित्रिन्छ? जुन 10। मानव निर्मित प्रथम तत्त्व कुन हो? पोलोनियम। नेपालमा कति प्रजातिका सरीसृप संरक्षितको सूचीमा छन्? 3 प्रजाति। फेसबुकको प्रधान कार्यालय कहाँ रहेको छ? क्यालिफोर्निया, अमेरिका। रोटीको टोकरी उपनामले चिनिने देश कुन हो? युक्रेन। रिभर हर्स भनेर कुन जनावरलाई चिनिन्छ? हिप्पोपोटामस। पौडी खेलमा कतिवटा इभेन्ट हुन्छन्? 4 वटा। पुनर्जागरणको सुरुवात कुन देशबाट भएको? इटाली। एसियाको एकमात्र रोमन क्याथोलिक मुलुक कुन हो? फिलिपिन्स। अमेरिकाका एकमात्र अविवाहित राष्ट्रपति को हुन्? जेम्स बुकानन। पानीभित्रको आवाज मापन गर्ने यन्त्रलाई के भनिन्छ? हाइग्रोमिटर। फास्ट ट्र्याक कहिलेदेखि कहाँदेखि कहाँसम्म रहेको छ? खोकनादेखि निजगढसम्म। नेपालको पहिलो कृषि वैज्ञानिक को हुन्? भूतराम वैद्य। 47 सालको संविधान लेखन समितिका संयोजक को थिए? विश्वनाथ उपाध्याय।
नदीले बाटो परिवर्तन गरी बीचमा थुनिएर बनेको ताललाई के भनिन्छ? बयलजुरे ताल। नेपाललाई कति पटक एसियाली रजत पदक दिलाउने पहिलो पटक एसियाली रजत पदक दिलाउने खेलाडी को हुन्? सविता राज भण्डारी। युद्ध सङ्ग्रहालय कहाँ निर्माण गरिएको छ? सिन्धुलीगढी। नेपालको पहिलो फ्री वाइफाई जिल्ला कुन हो? म्याग्दी। काउकुती कसको निबन्ध सङ्ग्रह हो? भैरव अर्याल। नेपाल प्रज्ञालङ्कार कति वर्षमा प्रदान गरिन्छ? प्रत्येक 3 वर्षमा। प्रथम आर्थिक गणना कहिलेदेखि सुरु गरिएको? 75 वैशाख 1 देखि। ओलम्पिक खेलमा मस्कट बनाउने चलन कहिलेदेखि सुरु गरिएको? सन् 1968। महान्यायाधिवक्ताको पदावधि कति वर्षको हुन्छ? प्रधानमन्त्रीको इच्छा अनुसार। कुन आर्थिक वर्षदेखि सामाजिक सुरक्षा कर लगाउन थालिएको? आर्थिक वर्ष 2066-67 देखि। बारुदी सुरुङमुक्त एसियाको पहिलो देश कुन हो? चीन। खग्रास सूर्य चन्द्र ग्रहणको अर्को नाम के हो? ब्लड मुन। वाल्मीकि ऋषिको वास्तविक नाम के हो? रत्नाकर। नेपालमा कति प्रजातिका स्तनधारी बन्ने जन्तु पाइन्छ? 212 प्रजाति। अस्ट्रेलियामा मृत व्यक्तिको सफल मुटु प्रत्यारोपण गर्ने डाक्टरको कुमुदी ताल। नेपाल कहिले पोलियो मुक्त देश घोषणा भयो? 2070 चैत्र 13। नेपाल सरकारले कति प्रकारका औषधि निःशुल्क वितरण गर्ने गरेको छ? 70 प्रकारका। किसान ब्याट्री तयार पार्ने नेपाली वैज्ञानिक को हुन्? दिलीप अधिकारी। मेसिनबाट झुट बोलेको पत्ता लगाउने प्रविधिलाई के भनिन्छ? पोलिग्राफ। बन्जी जम्पको सुरुवात कुन देशबाट भएको? न्युजिल्यान्ड सन् 1986बाट। फिफाले विश्वकपको ट्रफी टुर कार्यक्रम कहिलेदेखि सुरु गरेको हो? सन् 2006। राष्ट्रिय परिचय पत्र वितरण कहिलेदेखि सुरु गरिएको हो? 2075 मङ्सिर 3। एक गाउँ एक पोखरी नीति लिने जिल्ला कुन हो? धनकुटा। सुदूरपश्चिम विश्वविद्यालयको स्थापना कहिले भएको? 2067। नेपालको पहिलो फिल्मी सिटी कुन हो? डाङडुङ्गे डाँडा दोलखा। बर्ड फ्लू सङ्कट क्षेत्र घोषणा गरिएको पहिलो जिल्ला कुन हो? भक्तपुर। विश्व उपभोक्ता दिवस कहिले मनाइन्छ? मार्च 15। कम्युनिस्ट सङ्ग्रहालय कहाँ रहेको छ? चाँदबारी बुटवल। यी प्रश्नहरूसँगै आजको श्रृङ्खला सकिएको छ। भिडियो कस्तो लाग्यो? मन परेमा भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।